नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, नेपालीको एउटा सपना थियो र आवश्यकता पनि थियो। त्यो सपना हो काठमाडौँ उपत्यका बाहिर अन्तर्राष्ट्रिय विमानस्थल निर्माण। त्यो नेपालीको विमानस्थल निर्माण गर्ने सपना पनि पूरा भयो गएको जेठमा। नेपालको हवाई क्षेत्रको 74 वर्ष इतिहासमा पहिलो पटक काठमाडौँ उपत्यका बाहिर गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भयो। तर विमानस्थल सञ्चालनको 1 वर्ष नपुग्दै उडान सेवा किन स्थगित भयो? यही प्रसङ्ग लिएर उपस्थित भएका छौँ आजको खबर भित्रको खबरमा। लुम्बिनीमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएपछि मुलुकको हवाई उद्योगको थप विस्तार र प्रवर्धन भयो। यसको निर्माणसँगै पर्यटन लगायतका उद्योगहरूको प्रवर्धन हुन्छ भन्ने अपेक्षा लुम्बिनी प्रदेशको मात्रै थिएन, यो सपना आम नेपालीको पनि हो। नेपालीको सपनासँग साइनो जोडिएको मुलुककै दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलमा किन विमान उडान स्थगित भयो त? बहुप्रतीक्षित राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा विमानले उडान भर्न छाडे। रूपन्देहीको भैर हवाईस्थित विमानस्थलमा स्वदेशी तथा विदेशी कम्पनीहरूको उडान स्थगित भएको छ। यही डिसेम्बरको अन्तिम सातादेखि जजिरा एयरवेजले उडान स्थगित गर्यो भने उता स्वदेशी एयरलाइन्स कम्पनी हिमालयन एयरलाइन्सले पनि दोस्रो सातादेखि नै उडान स्थगित गरेको छ। उडान भर्दै आएका यी विमान कम्पनीहरूले उडान सेवा स्थगित गरेका मात्रै छैनन्, अब गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पुनः उडान प्रारम्भ कहिलेदेखि हुन्छ भन्ने कुरा नै अनिश्चित भएको बताउँछन् गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका सूचना अधिकारी सुभाष झा। हाम्रो अन्तर्राष्ट्रिय उडान बन्द भएको चाहिँ होइन, स्थगित भएको। जजिरा एयरवेजले 20 डिसेम्बरसम्म यहीँबाट फ्लाइट गरेको हो। 21 र 22 तिरको फ्लाइटमा चाहिँ उहाँहरूको आउँदाखेरि यहाँ जहाज ल्यान्ड गर्ने बेलामा फग भएपछि डाइभर्ट भएर लखनऊ गयो। अनि 1-2 दिन लगातार डाइभर्ट भएपछि यति बेलालाई चाहिँ फग हुँदो रहेछ। यो जाडो महिनामा 2-3 हप्तालाई यही फ्लाइट अहिले काठमाडौँबाट भइराखेको छ। यहाँ आउने जुन फ्लाइट थियो त्यो फ्लाइट काठमाडौँबाट प्यासेन्जर ल्याउने लैजाने गरिराखेको छ। त्यो प्यासेन्जर यदि यहाँको रहेछ भने यहाँबाट गाडीमा काठमाडौँ लगेर अथवा काठमाडौँबाट यहाँसम्म गाडीमा पठाएर पनि उनीहरूले फ्लाइट चाहिँ गरिराखेको छ। यहाँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नभएर अहिले त्यो फ्लाइट काठमाडौँबाट हुने कारण चाहिँ यहाँ अहिले हुसु पहिरोले गर्दाखेरि 2-3 हप्तालाई उहाँहरूले यो फ्लाइटलाई त्यहाँ राख्नुभएको, स्थगितै भएको होइन, बन्दै भएको होइन, अहिले चाहिँ स्थगित जस्तो भनौँ न यहाँको लागि। हामीसँग रुट अरू पनि रुट छ, अरू इक्विपमेन्टहरू पनि छ। त्यही इक्विपमेन्ट नभए पनि हाम्रो जहाजहरू आउने नै छ, आइराखेकै छ। अरू दिनौँ 20वटा 22वटा फ्लाइट चाहिँ डोमेस्टिक काठमाडौँबाट आउने जाने पनि त्यही नियमबाट बिहान राति त्यही फ्लाइटबाट आउने, यस्तो कम भिजिबिलिटीमा अरू उडान आए जस्तै त्यो पनि हुने हो। तर त्यो भए पनि झन् राम्रो हुन्थ्यो। त्यो चाहिँ त्यसको प्रक्रियामा छ, अब छिटै हुन्छ होला। त्यो पनि माथि धेरै ठाउँबाट कुरा पुगिसकेको छ। अब उहाँहरूको के अरे अब टिटोले आएर हुने हो कि चिठी पठाइदिएर भने त्यो भयो भने त्यसले पनि अलिकति मद्दत गर्छ। तर त्यो भनेको यही यस्तो कम भिजिबिलिटीमा त्यसबाट पनि मद्दत हुँदैन, किनभने त्यसको लागि पनि अलिकति बढी नै भिजिबिलिटी चाहिन्छ। तर अहिले जति छ त्योभन्दा अलिकति बढी भयो भने, थोरै इम्प्रुभ भयो भने सजिलैसँग आउन सक्छ। त्यति चाहिँ केही न केही मद्दत चाहिँ गर्छ त्यसले। 22 अर्ब 50 करोड मुआब्जा र पूर्वाधार संरचना 10 अर्ब खर्च भइसकेको छ यो विमानस्थलमा। कुल झण्डै 33 अर्बको लागतमा तयार भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल गएको ज्येष्ठ महिनामा पूरा भएको थियो। नेपालको हवाई इतिहासको 74 वर्षपछि दोस्रो ठूलो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुनु लुम्बिनी प्रदेशको लागि मात्रै होइन, मुलुककै लागि गौरवको विषय थियो र हो पनि। तर 33 अर्ब खर्चेर बनाइएको विमानस्थल सञ्चालनको प्रारम्भमै उडान स्थगित भएपछि राज्यको लगानी मात्रै होइन,
निजी क्षेत्रको लगानी समेत जोखिममा परेको छ। एसियाली विकास बैंकको सहुलियत ब्याज दरको ऋणमा निर्माण भएको विमानस्थलमा उडान स्थगित भएपछि यस क्षेत्रको आर्थिक विकासमा ठूलै धक्का लागेको छ। राष्ट्रिय गौरवको आयोजनाको पहिचान बनाएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा राज्यले 33 अर्ब खर्च मात्रै गरेको छैन, निजी क्षेत्रले पर्यटनको सम्भावना देखेरै करोडौं लगानी गरेको छ। ठूलो हौसला र उत्साहका साथ निजी क्षेत्रले करिब 30 अर्बको हाराहारीमा लगानी गरेको छ होटल क्षेत्रमा। तर विमान उडान स्थगित भएपछि निजी क्षेत्र चिन्तित बनेको छ। ठूलो सपनाका साथ हेरिएको विमानस्थलमा उडान स्थगित भएकाले सरकार यस विषयमा गम्भीर बन्न आग्रह गर्छन् लुम्बिनी उद्योग वाणिज्य महासंघका अध्यक्ष कृष्ण प्रसाद शर्मा। यो त हाम्रो लागि यो लुम्बिनी प्रदेशकै लागि ठूलो दुर्भाग्यको कुरा हो र तमाम निजी क्षेत्रको लागि पनि दुर्भाग्यको कुरा हो, किनभने यसरी निर्माण भएर सञ्चालन भइसकेको अन्तर्राष्ट्रिय विमानस्थल अब आज एउटा पनि उडान भर्न नसकेको अवस्थामा राज्य उदासीन छ, सञ्चार क्षेत्रले यसैलाई फोकस गर्नुपर्ने हो भन्ने हाम्रो भनाइ छ र यसमा 40 अर्ब रुपियाँ चाहिने अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदाखेरि लगानी त भयो। अब त्यसपछि तकरिबन 100 अर्ब रुपियाँ जति प्राइभेट सेक्टरले यहाँ लगानी गरिसकेको अवस्था रहेको छ। यी सम्पूर्ण लगानीलाई अब कुन दिशामा जान्छ यो अब विमानस्थल चल्नै नसकेको खण्डमा भन्ने हाम्रो ठम्मै छ र हामी अब यी लगानीलाई नै सुनिश्चित गर्नका लागि पनि जुन थप लगानी भयो विमानस्थल देखेर ठाउँ ठाउँबाट बाहिरका ठाउँबाट पनि नेपालभरिकै व्यवसायीहरूले यहाँ पर्यटन क्षेत्रमा ठुलो लगानी गरेको अवस्था छ। अब अझै विशेष गरेर लुम्बिनीलाई नै केन्द्रित गरेर यो एयरपोर्टको महत्त्व बनेको अवस्था हो र अहिले चाहिँ नि सरकार अहिले यस विषयमा गम्भीर भएर अगाडि बढ्नु जरुरी छ। वार्षिक 20 लाख यात्रुलाई सेवा दिने लक्ष्य लिएर सरकारले एसियाली विकास बैंकको सहुलियतपूर्ण ब्याजमा निर्माण गरेको हो यो आयोजना। विमानस्थल सञ्चालनको प्रारम्भमा दैनिक 10 वटा उडान गर्ने थियो। यसलाई बढाउँदै सन् 2033 सम्ममा दैनिक 60 वटा अन्तर्राष्ट्रिय उडान गर्ने लक्ष्य हो सरकारको। औपचारिक उद्घाटन यता गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा हालसम्म आउने जाने गरेर 304 अन्तर्राष्ट्रिय उडान भए। यस अवधिमा 13,459 जना यात्रुहरू आएका छन् भने 17,896 जना यात्रु बाहिरिएको विवरण विमानस्थलसँग छ। अहिलेसम्म मुलुककै दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणसँगै उद्घाटन हुँदा यस क्षेत्र निकै उत्साहित थियो, किनकि काठमाडौँपछि लुम्बिनीमा अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बन्नु यस क्षेत्रको भाग्य र भविष्य पनि जोडिएको छ, जसले गर्दा लुम्बिनी प्रदेशका नागरिकमा निकै उत्साह थियो। तर पछिल्लो समय उडान सेवा स्थगित भएपछि सबैलाई निराश बनाएको छ। हवाई उडान स्थगित भएसँगै यस क्षेत्रका व्यवसायीहरूको लगानी पनि चौपट भएकाले सरकारले समाधान गर्न छिटो पहल गर्नुपर्ने बताउँछिन् पर्यटन व्यवसायी रचना पन्त। हामी अति नै उत्साहित थियौँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटनसँगै र धेरै इन्टरनेसनल बोइङहरू पनि हामी भैरवा उत्रिन्छ भन्ने एउटा आशामा थियो। तथापि त्यो हुन सकिरहेको छैन। त्यही कारणले पनि जनमानसहरू केही निराशा हुनुहुन्छ, एयरपोर्ट चल्दैन कि हाम्रो अरबौं रुपियाँ डुब्ने हो कि भन्ने जनमानससम्ममा पुगेको छ भने ट्राभल एजेन्सी तथा यसको सङ्गठनहरूमा त केही कुरा छलफल हुने र अलिअलि चिन्तन मननको कुराहरू चलेको छ। तथापि हामी आशावादी छौँ नेपाल सरकारले अब कूटनैतिक पहलद्वारा यसमा रोकिएका कुराहरू पनि समाधान गर्नेछ र यसका उपकरणहरू सञ्चालन गर्नेतिर अनुमति लिने कुराहरू सबै कुराहरू पुरा गर्नेछ भन्ने कुरामा हामी आशावादी छौँ र हामी निजी क्षेत्रको तर्फबाट यो एयरपोर्ट सञ्चालनको लागि हामीले दिनुपर्ने अकुपेन्सीहरू र को लागि हामी चाहिँ तयारी अवस्थामा छौँ। निराशा भइसकेका छैनौँ, तर सोचे जस्तो आशा चाहिँ नदेखिएको हुँदाखेरि केही कुरामा सोच्न बाध्य छौँ हामी पनि। गएको ज्येष्ठ 2 मा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले यो विमानस्थलको धुमधामले उद्घाटन गरेका थिए। 2071 मा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाद्वारा शिलान्यास गरिएको विमानस्थल भूकम्प र महामारीको कारण निर्माणमा अवरुद्ध हुँदै आएको थियो।
लामो समयको बेग र प्रतीक्षापछि विमानस्थल त निर्माण भयो। विमानस्थल बनेपछि काठमाडौँको हवाई चाप घटाउनुको साथै लुम्बिनीको पर्यटन प्रवर्धनमा ठूलो टेवा पुग्ने अपेक्षा थियो। तर व्यवस्थापकीय अक्षमताकै कारण विमान कम्पनीहरूले उडान स्थगित गरेपछि निजी क्षेत्रको 30 अर्ब बढी लगानी मात्रै होइन, एसियाली विकास बैंकसँग लिएको सावा र ब्याजको मार पनि खेप्नेछ मुलुकले। भैरा हवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल जनताको वर्षौंदेखिको सपना हो। 2079 जेठ 2 गते विधिवत उद्घाटन भएको विमानस्थलको मुआब्जा सहित 33 अर्ब खर्च भयो यो विमानस्थल निर्माण गर्न। तर गएको जेठमा सञ्चालनमा आएको विमानस्थलमा उडान सेवा स्थगित हुनुको एउटा मात्रै कारण छैन। अन्य कारणहरू के हुन् त त्यो देखाउने छौं, तर छोटो विश्रामपछि। दर्शकवृन्द, लुम्बिनी भगवान गौतम बुद्धको पवित्र जन्मभूमि हो, जहाँ विश्वभरिका मानिसहरू यहाँ आउन लालायित हुन्छन् र छन् पनि। विमानस्थलमा उडानको अवसरमा धेरै मानिसहरू लुम्बिनी आए पनि, जुन हाम्रा लागि निकै सुखद विषय थियो। विश्व बजारमा लुम्बिनीको सिधा प्रवेश हुनु भनेको यस क्षेत्रको पर्यटन प्रवर्धनसँगै आर्थिक उन्नतिको अवसर पनि हो। तर राज्य र निजी क्षेत्रको लगानी जोखिममा पर्यो कसरी? विमानस्थलमा उडान स्थगित हुनु एउटा मात्रै कारण देखिँदैन। यहाँ बहुपक्षीय कारण देखिन्छ, जहाँ सरकारले हवाई रुट सहित अन्य व्यवस्थापनमा गम्भीरता देखाएन। अर्बौं खर्च गरेर विमानस्थलमा लगानी गरे पनि भारतीय अन्तर्राष्ट्रिय विमान कम्पनीहरूले उडान भर्छन् भन्ने अत्यन्तै सतह बुझ्यो सरकारले, जसले गर्दा सञ्चालनमा आएको वर्ष दिन नपुग्दै उडान सेवा स्थगित भयो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा। मूलतः यहाँको समस्या भनेको नै हवाई रुटको देखिन्छ। हालसम्म सिमरा बाहेक अन्य क्षेत्रबाट हवाई रुटको अनुमति छैन। नेपाललाई एउटै रुट हुँदा एयर ट्राफिकको चाप मात्र होइन, लागत खर्च पनि बढ्ने गर्छ, जसका कारण जजिरा एयरवेजले स्थगित गरेको बुझिएको छ। कमाउन आएका कम्पनीहरू महँगो भएपछि बिचकिएका पनि हुन सक्छन्, जसका कारण सहज बजार र वातावरण निर्माण गर्ने दायित्व राज्यको हो। तर 7 महिना हवाई उडान गरेका स्वदेशी तथा विदेशी कम्पनी पछि हच्किए। यद्यपि हवाई कम्पनीहरूले पुनः हवाई उडान प्रारम्भ गर्ने दाबी गर्छन्। नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकृत इन्जिनियर ज्ञानेन्द्र भुल। जजिराको केसमा के हुन्छ, जजिराको फ्लाइट चाहिँ राति आउने फ्लाइट थियो। राति आउँदाखेरि तपाईँको चाहिँ त्यो टाइममा उहाँहरूको 6-7 वटा फ्लाइट चाहिँ नियमित रूपमा क्यान्सल भएर कहिले डाइभर्ट भएर लखनऊ जानुपर्ने। टिआईमा बिहान 3 बजेबाट 6 बजेसम्म टिआईमा हाम्रो कन्स्ट्रक्सनको कामले गर्दा टिआई एयरपोर्ट बन्द हुन्छ, टिआई पनि आउन नसक्ने। र त्यो अवस्थामा तपाईँको वेदर चाहिँ मौसमले गर्दा कन्टिन्यू तपाईँको चाहिँ 6-7 वटा फ्लाइट चाहिँ क्यान्सल र डाइभर्ट भइसकेपछि प्यासेन्जरले धेरै दुःख पायो। र त्योभन्दा पछि चाहिँ हामीलाई चाहिँ तपाईँको चाहिँ यहाँ के अरे रिक्वेस्ट गर्दाखेरि चाहिँ प्राधिकरणले 15 दिन पछाडिको र 15 दिन अगाडिको वेदर फोरकास्ट हेर्दाखेरि चाहिँ वेदर इम्प्रुभमेन्ट हुने चाहिँ अझै सम्भावना नदेखेको भएकोले गर्दा भिजिबिलिटी चाहिने कम्तीमा 1500 मिटर, भिजिबिलिटी 200-300 भन्दा माथि नहुने। त्यस्तो अवस्थामा हवाई यात्रीको सहजताका लागि हवाई यात्रुहरूले दुःख नपाओस्, किनकि एयरलाइन्स र प्राधिकरण र राज्यको एउटा अल्टिमेट गोल भनेको त जनताको सेवा गर्नु हो। त्यसैले तपाईँको चाहिँ क्यान्सल भएको फ्लाइटलाई फेरि काठमाडौँ ल्याएर काठमाडौँबाट उडाउनुको सट्टा होइन, तपाईँहरू हामी वेदरले गर्दाखेरि चाहिँ 15 दिनसम्म फोरकास्ट राम्रो छैन, हामी चाहिँ वेदर इम्प्रुभ भएपछि हामी त्यहाँबाट सुरु गर्छौँ। अहिलेको लागि तपाईँको चाहिँ हामी यो फ्लाइटहरूलाई चाहिँ अथवा त्यहाँको पेसेन्जरलाई हामी काठमाडौँबाट एडजस्ट गर्छौँ भन्ने उहाँहरूको आग्रह र प्राधिकरणले तपाईँको चाहिँ एयर पेसेन्जरलाई फेसिलिटेट गर्ने हिसाबले चाहिँ
उहाँहरूलाई तत्काल त्यो किसिमले चाहिँ उहाँहरूले उताबाट उडाउनु पर्ने प्यासेन्जरलाई यताबाट ल्याएर उडाइराख्नु भएको छ। मौसमले साथ नदिएर मौसमको इम्प्रुभमेन्ट हुँदासाथ मौसमको अनुकूलता हुँदासाथ भैरवबाट उहाँहरूको फ्लाइट सुरु हुन्छ। फ्लाइट रोकिएको होइन, फ्लाइट केही समयको लागि वेदरले गर्दा यो चाहिँ के हुन्छ होल्ड मात्र भएको हो। तामझामले गएको ज्येष्ठमा उद्घाटन भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान स्थगित हुनु राज्यको दूरदर्शी योजनाकै अभाव हो, जहाँ राजनीतिक नेतृत्वले सस्तो लोकप्रियताका लागि विमानस्थल बनाउन जोर जुलुम गर्यो। करिब 33 अर्ब खर्च गरिसकेपछि त्यसबाट प्रतिफल कति आउँछ त्यसको कुनै हेक्का राखेको देखिएन। सम्भाव्यता अध्ययनमा त्यति गम्भीरता नदेखिएकै कारण सञ्चालनमा आएर पनि गौतम बुद्ध विमानस्थलमा नियमित उडान भएनन्। हवाई रुटदेखि मौसमी प्रतिकूलताको जोखिम इत्यादिमा खासै चासो दिएन, जसले गर्दा उडानको प्रारम्भमै ढुङ्गा लाग्यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा। यसको लागि मूलत राज्य नै जिम्मेवार देखिन्छ। यदि राज्यले आयोजना बनाउनु अघि सबै कुराको हेक्का राखेको भए यसले समस्या देखिने थिएन। यो समस्या आउन सक्छ भन्नेहरूमा राज्यलाई थाहा थियो नै, तर रुटको समस्याप्रति गम्भीर बनेनन् राज्य। यो समस्या हल गर्न पनि कूटनीतिक पहल नभएपछि थप बल्झिएको बताउँछन् प्राधिकरणका पूर्व महाप्रबन्धक केबी लिम्बू। अनि हामी चाहिँ के अरे सबै चाहिँ काम बिगार्ने, अनि अहिले रोइलो गरे त्यो फल्नाले दिएन ढिस्कानाले दिएन, उ किन दिन्छ त? उसको आफ्नो प्रष्ट नीति छ, त्यो त बुझ्नु पर्यो नि त राजनीति गर्नेहरूले त। त्यति नबुझेर अनि त्यो ब्युरोक्रासीको मान्छेहरूले त्यति कुरा बुझ्नु पर्यो। आफू सचेर जाने हो, आफ्नो तरिकाले आफ्नो पौरखले चाहिँ कमाउँछु भन्ने सोचमा जानु पर्यो। अनि उसले दिएन, अब उसको चाहिँ मतलब के अरे त जहाज आएन भनेर अहिले रोइलो गर्नुको कुनै अर्थ छैन। भैरवा मात्रै होइन, भैरवादेखि लिएर जनकपुर, विराटनगर, भद्रपुर, नेपालगञ्ज, धनगढी जुन बोर्डर छेउमा छ, उडेपछि चाहिँ छिमेकीको आकाशमाथि जानुपर्ने बाध्यता जहाँ छ त्यहाँ ठुलो एयरपोर्ट बनाउनै हुन्न, नम्बर 1। नम्बर 2, चाहे अल जजिरा होस्, चाहे एमिरेट्स होस्, चाहे सिङ्गापुर एयरलाइन होस्, तपाईँको उहाँहरू व्यापार गर्ने संस्थाहरू हुन्। फाइदा हुन्छ आउँछ, बेफाइदा हुन्छ त आउँदैन। त्यस उसले मैले के इङ्कित गर्न खोजिरहेको छु भनेदेखि बाहिरका एयरलाइनहरू चाहिँ सप्लिमेन्ट्री हुन् र पहिलो कुरो त आफ्नो नेसनल फ्ल्याग क्यारियर राष्ट्रिय ध्वजावाहक बलियो हुनुपर्छ, 20वटा 30वटा जेट हुनु पर्यो। यसअघिका दिनमा पनि सरकारले हवाई रुटका लागि पहल गर्दै नआएको पनि होइन, तर भारतले अनेकन बहानाबाजी गर्दै आयो। लामो समयदेखि सिमराबाट मात्रै हवाई रुट सञ्चालनमा छ। एउटा मात्रै हवाई रुट हुँदा एयर जाम हुनुका साथै खर्चको लागत समेत बढी हुन आउँछ, जसले गर्दा व्यावसायिक कम्पनीहरू बजारमा आउन नचाहेको देखिन्छ। जजिरा एयरवेजले यो बहाना पनि बनाएको जानकारहरू बताउँछन्, जसले रात्रिकालीन समयमा मात्रै उडान भर्दै आएको थियो। भिजिबिलिटीका कारण देखाएर हाल स्थगित गरेको जजिराले पुनः उडान सेवा प्रारम्भ गर्छ त भन्ने विषयमा हामीले प्राधिकरणका सूचना अधिकारी इन्जिनियर ज्ञानेन्द्रलाल भुलसँग जानकारी लिएका छौँ। उनले उडान सेवा पुनः प्रारम्भ हुने दाबी गर्दै नयाँ हवाई रुटका लागि उच्च स्तरीय राजनीतिक संयन्त्रबाट समाधान गर्नुपर्ने बताउँछन् प्राधिकरणका सूचना अधिकारी इन्जिनियर ज्ञानेन्द्र भुल। हाम्रो भैरवमाथि पनि रुट छ, नभएको होइन, तर त्यहाँबाट जान मात्र मिल्छ, उताबाट आउन मिल्दैन। त्यो वान वे रुट छ, त्यसलाई हामी वान डिरेक्सनल रुट भन्छौँ, युनिट डिरेक्सनल भन्छौँ। द्याट इज नट बाई डिरेक्सनल, त्यो बाई डिरेक्सनल छैन। सिमराबाट जहाजहरू छिर्छ, भैरवा ल्यान्ड गर्छ। हाम्रो डिमान्ड के हो भने चाहिँ भैरवबाट छिर्न पाओस्, भैरवा ल्यान्ड गर्न पाओस्, यति हो। यसको लागि चाहिँ विगत 7 वर्षदेखि चाहिँ इन्डियासँग यो भैरवा नबन्नुभन्दा पहिलेको कुरा हो। तपाईँको चाहिँ उहाँहरूसँग चाहिँ प्राधिकरणको लेभलमा र मन्त्रालयको लेभलमा तपाईँको चाहिँ यहाँबाट धेरै कोअर्डिनेसनहरू भए। अब ऊ एउटा सोभरेन कन्ट्री हो, सोभरेन कन्ट्रीको दिन्छु भन्ने उसको आफ्नो एउटा तपाईँको चाहिँ अधिकार हुँदाहुँदै पनि इन्डिया एउटा गुड नाइबरको हिसाबले होइन, गुड एउटा नाइबरिङ कन्ट्रीको हिसाबले चाहिँ हामीले उहाँहरूलाई हाम्रो डिप्लोमेटिक प्रक्रिया बमोजिम उहाँहरूलाई सबै कुरा गरिसकेका छ। अब अहिले नै मैले उहाँहरूको पनि अब के टाइम लागेको होला, तर यसलाई चाहिँ हाई लेभल धेरैचोटि पिएमहरूको चाहिँ इन्डिया भिजिट हुँदा पनि यो कुरा उठेको छ। त्यसैले यो प्राधिकरणको लेभलमा अथवा प्राधिकरणको ओन्ली प्राविधिक विषय रहेन, यो अब एउटा पोलिटिकल र तपाईँको अहिले राजनीति तपाईँको चाहिँ
हाई लेभलको तपाईँको एउटा ब्युरोक्रेटिक विषयवस्तु रह्यो। ब्युरोक्रेटिक नै भन्ने म पोलिटिकल विषयवस्तु नै हो यो होइन। त्यसैले यो विषयवस्तुमा प्राधिकरणले आफ्नो लेभलमा गर्नुपर्ने सम्पूर्ण कोअर्डिनेसन गरिसकेका छ, मात्र उहाँहरूको तर्फबाट चाहिँ यसको जवाफ आएको छैन। अब मलाई के लाग्छ भने चाहिँ यदि गौतम बुद्ध विमानस्थल एयरपोर्ट चलाउने हो राम्रोसँग अथवा अलिकति फिजिबल तरिकाले हामीले चलाउने हो भने चाहिँ अहिले चल्दै नचल्ने भनेको होइन, अलिक फिजिबल तरिकाले अलि तपाईँको चाहिँ कन्भिनियन्ट वेमा अलिकति कमर्सियल तरिकाले हामीले अपरेट गर्ने हो भनेपछि त्यहाँबाट तपाईँको चाहिँ हाम्रो चाहिँ 2 वे रुटहरू भयो चाहिँ त्यो सजिलो हुन्छ। त्यसको लागि भारत सरकारसँग नेपाल सरकारले उच्च लेभलबाट तपाईँको त्यसमा उच्च राजनीतिक स्तरबाट त्यसको पहल गर्नुपर्छ। गौतम बुद्ध विमानस्थलमा हवाई रुट मात्रै समस्या होइन, यहाँ अन्य समस्याहरू पनि उस्तै छन्। ILS अर्थात् रेडियो नेभिगेसन प्रणाली अन्तर्गतको इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टमको पनि समस्या हो। ILSकै कारण अन्तर्राष्ट्रिय उडान रोकिएको बताइएको छ। यद्यपि यस विषयमा प्राधिकरणले स्पष्ट जवाफ नदिए पनि एउटा कारण भने अवश्य हो। यसर्थ हवाई रुटसँगै प्राविधिक समस्यामा पनि राज्य गम्भीर बनोस्, जसले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान सेवा गरून् विमान कम्पनीहरूले। हो, विमानस्थलको भव्य संरचना हेर्दा निकै गौरव लाग्दछ। यस्तो भव्य विमानस्थल बन्न सफल भएकोमा यस क्षेत्रका जनतामा खुसी र उमङ्गको सीमा नै थिएन। तर राज्यले दूरदर्शिता देखाएन। नयाँ हवाई रुटदेखि व्यावसायिक वातावरण बनाउन नसक्दा हवाई कम्पनीहरू उडान स्थगित गर्न बाध्य भए। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान स्थगित गरेका हवाई कम्पनी फर्केलान् त? थप प्रसङ्ग जोड्नेछौँ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, सम्भावनाको निकै ठुलो चाङ देखेर निजी क्षेत्रले करिब 30 अर्ब लगानी गर्यो। राज्यले करिब 33 अर्ब पैसा पनि खन्यायो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा। तर सञ्चालनमा आइरहेको विमानस्थलमा हवाई उडान स्थगित भएपछि झस्किएका छन् निजी क्षेत्रका लगानीकर्ता। जहाँ हवाई रुट सहित अन्य व्यवस्थापन नभएमा हवाई कम्पनीहरू नआउन पनि सक्छन्, किनकि कुनै पनि लगानीकर्ताले वातावरण र नाफा हेरेर मात्रै लगानी गर्छन्। हवाई रुटको विषयमा नेपालको पहल कदमी अहिलेसम्म फितलो छ। त्यसो भए अन्तर्राष्ट्रिय हवाई कम्पनीहरूलाई निर्धक्कसँग उडान सेवा सञ्चालन गर्न राज्यले के गर्नु पर्ला त? के नयाँ हवाई रुटको समस्या हल होला? के भन्छन् जानकारहरू? भारत भ्रमणको बेलामा यसअघि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले समकक्षी नरेन्द्र मोदीसँग कुराकानी गरेका थिए। नेपालले महेन्द्रनगर, नेपालगञ्ज र जनकपुर हुँदै हवाई रुट उपलब्ध गराउन अनुरोध गरेको जानकारी दिँदै प्रधानमन्त्री देउवाले भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालनका लागि पनि सहयोग गर्न अनुरोध गरिएको बताइएको थियो। हवाई रुट, थप रेल, सडक, सीमा सुरक्षा इत्यादिका विषयमा दुई देशका प्रधानमन्त्रीहरूबीच छलफल भएको थियो। भैरहवाबाट अन्तर्राष्ट्रिय उडान सुरु भएपछि निकै खुसी भएका यस क्षेत्रका उद्योगिक व्यवसायीहरू एकाएक उडान रोकिएपछि अहिले निराश हुन पुगेका छन्। नेपालको प्रस्तावप्रति भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सकारात्मक जवाफ दिएको देउवाको सचिवालयले दावी गरेको थियो। तर भारत भ्रमण सकेर स्वदेश फर्किएपछि सरकारले यो विषयमा गम्भीरताका साथ पहल गर्नुपर्दथ्यो। तर देउवा सरकार संवादलाई संवादमै उतै दिल्ली छोड्यो। सरकारको यो खालको प्रवृत्तिका कारण गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा समस्या देखियो, जहाँ राज्यको लगानी जोखिममा मात्रै होइन लुम्बिनीको सपना पनि धुलिसात हुन्छ कि भन्ने चिन्ता भएको बताउँछन् पर्यटन व्यवसायी वसन्त पाण्डे। हामी धेरै निराश भएका छौँ। यहाँका होटल व्यवसायीहरू, यहाँका ट्राभल एजेन्सीहरू
गर्ने लाखौँ करोड लगानी गरेका थिए र यो एयरपोर्ट चालु नहुनाले धेरैले रोजगार पनि गुमेको छ। त्यो अहिलेसम्म रोजगार धेरै सृजना भइसक्यो थियो। हामी सबै निराश छौँ र यसपछि छिटोभन्दा छिटो पहल गर्ने गरेर यसलाई सुचारू गर्नलाई सम्बन्धित निकायमा अनुरोध गर्दछु र यो सबै काम एयरपोर्ट चालुभन्दा पहिले हुनुपर्ने काम परिचालन भएका छैनन्। टेक्निकल समस्याहरू भारतसित विवादहरू निकै थिए, सबै पहिला गरेर एयरपोर्ट चालु भएपछि यहाँ रौनक बढ्नु थियो र यो सबै भएको छैन। एकदम केटाटी गुलली खेलाए जस्तो काम भएको छ। हवाई रुटको विषय भारतकै तजबिजीको विषय हो, जहाँ भारतलाई जति धेरै कूटनीतिक रूपमा प्रभावमा पार्न सकियो त्यति नै सम्भव छ, किनकि यो नेपालले चाहेर मात्रै हुने विषय हुँदै होइन। हवाई रुटको अनुमति दिने विषय भारतको सार्वभौम निर्णय भएकाले त्यति सहज नभएको बताउँछन् नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक केबी लिम्बू। के भने हामीले कोशी गण्डकी 100 वर्ष दिए जस्तै उसको एयर स्पेस चाहिँ हामीले लिजमा 100 वर्ष लिन सक्नु पर्थ्यो पहिल्यै। अब अहिले बनाइसकेर अनि त्यो फेरि एउटा रनवे म भन्दैछु एउटा मन्त्री बन्छ अनि आफ्नो जिल्लामा एयरपोर्ट बनाउनु पर्यो। राष्ट्रिय नीति के हो? राज्यको चाहिँ तपाईँको चाहिँ नेसनल इन्ट्रेस्टको कुरा। भोलि निजगढको एयरपोर्ट बन्यो भने जोसुकै प्रधानमन्त्री बनोस्, जोसुकै अर्थमन्त्री बनोस्, जोसुकै पर्यटन मन्त्री बनोस्, त्यसमा 1 इन्च तलमाथि जानु भएन। राज्यको नीति भने त्यस्तो पाउनु पर्यो होइन। राजनीतिमा चाहिँ उहाँहरूको जे कम्पिटिसन झै झगडा अथवा मिसअन्डरस्ट्यान्डिङ जे भए पनि राष्ट्रिय नीति दाङदेउखुरीमा तपाईँलाई 50 वर्ष पछाडि 2टा रनवे चाहिँदैन। एउटा सोभरिन नेसनको एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल हुन्छ। म काठमाडौँ भएर पोखरालाई म अन्तर्राष्ट्रिय विमानस्थल मान्दिनँ। ल एउटा रनवे भएर जहाँ आइएलएस पनि छैन, जहाँ फायर फाइटिङ चाहिँ डी क्याटेगोरी सी क्याटेगोरी डी क्याटेगोरीको छ, त्यस्तोलाई अन्तर्राष्ट्रिय विमानस्थल भनेर अनि यो त लाटाको देशमा गाडो तन्नेरी भएन त। भ्रमणको बेला चर्चा बटुल्न प्रधानमन्त्रीहरूले हवाई रुटको विषयमा कुरा उठाए पनि त्यो ओठे शब्दमै टुङ्गिएको छ। नेपालले यस विषयमा कुरा उठाए पनि भारतले हलुका रूपले लिँदै आएको छ। भारतले हवाई रुट दिनु या नदिनु उसको सार्वभौम हक र अधिकार हो। तर नेपाल र भारत दुवै असल छिमेकी मात्रै होइनन्। रोटी बेटीको सम्बन्धको खुबै वकालत गर्ने भारतले नेपाललाई नयाँ थप हवाई रुट सञ्चालनको अनुमति दिनु पर्थ्यो। तर भारत नेपालको हितमा देखिँदैन। सुरक्षा लगायतका अनेकन बहानाबाजी गरेको छ। यता नेपालले पनि हवाई रुटको लागि ठोस र प्रभावकारी पहल नगरेको त होइन, तर भारतीय पक्षले यसको समस्याको विषयमा गम्भीर बन्नुपर्ने बताउँछन् पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी। अन्तर्राष्ट्रिय विमानस्थल भूपरिवेष्टित नेपालको लागि अन्तर्राष्ट्रिय विमानस्थल वास्तवमा साह्रै महत्त्वपूर्ण हो। मान्छे आवतजावत गर्नको लागि पनि र नेपालले त्यसको फाइदा लिएर नेपालले आफ्नो व्यापार गर्नको लागि अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ अत्यन्त जरुरी छ। त्यसकारण नेपालको आर्थिक उन्नति र विशेष गरेर त्यस क्षेत्रको आर्थिक उन्नति भन्नुहोस्, त्यसको लागि चाहिँ त्यो विमानस्थल राम्रोसित चल्नु नेपालको राष्ट्रिय स्वार्थको अनुकूल छ र त्यसलाई सहयोग गर्छ भारतले भन्ने हामीले आशा पनि गर्नुपर्छ र एउटा मित्रबाट हामीले आशा राख्ने कुरो पनि त्यही नै हो। यो परिवेशमा अहिले किन त्यो भइरहेको छैन, किन हुन सकिरहेको छैन भन्ने कुरा नेपालले भारतीय मित्रहरूसित राम्रोसित कुरा गर्नु पर्यो। उनीहरूको केही अरू तपाईँको समस्याहरू छन् कि होइन, के समस्याहरू छन् भने ती कस्ता समस्याहरू छन्, नेपालले कसरी समाधान गर्न सक्छ, यसको बारेमा 2टा मित्र राष्ट्रहरूसित हाम्रो खुला दिलले चाहिँ कुराकानी गर्नु पर्यो र उनीहरूलाई पर्ने यो विमानस्थल त्यहाँबाट हवाई जहाज त्यहाँबाट आउँदाखेरि उनीहरूलाई पर्ने कुनै समस्या छ भने त्यसको समाधान गर्न नेपालले एउटा स्वतन्त्र राष्ट्रको हैसियतले कतिसम्म सक्छ नेपालले विचार गर्नु पर्यो र त्यसको साथसाथै नेपालको उन्नतिको लागि यो विमानस्थलको महत्त्व मलाई विश्वास छ भारतीय मित्रहरूले पनि बुझेका छन्। त्यसकारण यसलाई सहयोग गर्ने, कसरी सहयोग गर्ने भन्नेमा उनीहरूले पनि एउटा सच्चा मित्रकोलाई सहयोग गर्ने दृष्टिकोण होला भारतले पनि ध्यान दिनुपर्ने अवस्था छ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुनु काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बढ्दो चापलाई राहत दिन पनि हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चापलाई कम गर्नुको साथै विकासको विकेन्द्रीकरण पनि हो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुनु भनेको। यति मात्रै होइन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्दा गौतम बुद्ध विमानस्थल फरक र विशेष भएको दावी गर्छन् विमानस्थलका इन्जिनियर त्रिभुवन श्रेष्ठ। यसमा विशेषता खास के छ भने काठमाडौँको इन्टरनेसनल एयरपोर्ट भन्दा पनि यसमा चाहिँ इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम छ यसमा, र दुईतिर जुन रनवेको दुईतिर हाम्रो रेसा छ, यो सेफ्टी ल्यान्ड एरिया भन्ने छ, त्यो दुईटा चाहिँ काठमाडौँभन्दा केही फरक छ यसमा। हवाई रुटको समस्या आजको मात्रै होइन, आजभन्दा 74 वर्ष अघिदेखि नेपालले भोग्दै आएको समस्या हो। यो समस्या समाधान गर्न राज्यले कूटनीतिक पहल गर्नुपर्दथ्यो। भारतसँग प्रधानमन्त्रीमा नियुक्ति भए लगत्तै भारत भ्रमणमा कुद्ने नेपाली प्रधानमन्त्रीहरूले अहिलेसम्म सिनको भाँचेनन्। भारत भ्रमणमा उपलब्धिको गीत गाएर आफ्नै चर्चा बटुले, तर देश र जनताको सरोकारसँग जोडिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा हवाई रुटको समस्या देखियो। यसर्थ हवाई रुट लगायतका विषयमा सरकार गम्भीर बन्न सुझाउँछन् सिद्धार्थ नगर उद्योग वाणिज्य सङ्घ भैरहवाका अध्यक्ष भीष्म नेउपाने। आइएलएस सिस्टमको चाहिँ नै क्याट चाहिँ 1 को चाहिँ त्यो त्यहाँ प्रविधि जडान भइसकेको छ। त्यो चाहिँ प्रविधि आयो भने 800 मिटरको चाहिँ नै भिजिबिलिटीमा चाहिँ नि त्यो चाहिँ विमानहरू अवतरण गर्न सक्ने र ल्यान्डिङ एन्ड टेक अफ गर्न सक्ने अवस्था छ। त्यसलाई सञ्चालन गर्नको लागि नेपाल सरकारले पहल गरिदिनुपर्छ भारत सरकारसँग भन्ने पनि हामीले लागिरहेका छौँ। भने भारतीय चाहिँ समकक्षी चाहिँ यता चाहिँ हाम्रो त्यो यो विमान सञ्चालनमा भइसकेपछि यतातिरका चाहिँ हाम्रा यहीँबाट चाहिँ नै अन्तर्राष्ट्रिय देशहरूमा अन्य देशहरूमा जान सक्ने चाहिँ नै छिमेकी महाराजगञ्जदेखि लिएर यता चाहिँ सिद्धार्थनगरका चाहिँ नै भारतीय चाहिँ नि ऊहरू पनि यात्रुहरू पनि यसबाट चाहिँ नि लाभान्वित हुन्छन्। त्यसको लागि भारतसँग फेरि एनओसी पनि अहिले चाहिँ नदिएको अवस्था छ। हामी चाहिँ यहाँबाट चाहिँ गोरखपुर भएर नयाँ दिल्ली भएर हामी चाहिँ उड्न सक्छौँ भने भारतीय चाहिँ व्यक्तित्वहरू त्यहाँका चाहिँ जनताहरू यात्रुहरू यहाँ यो विमानस्थलबाट चाहिँ उडान गर्न नसक्ने स्थिति छ। एनओसी पनि प्राप्त नभएको स्थिति छ। त्यो भएर त्यसको लागि पनि पहल गर्दिन र चाहिँ रुट अहिले चाहिँ हामीलाई सिमराबाट मात्रै रुट दिएको स्थिति छ। नयाँ थप रुटको अभावका कारण सिमराको हवाई रुटबाट मात्रै विमान आउजाउ गर्नु परेको छ, जसले हवाई उद्योगको प्रवर्धन हुन सकेको छैन भने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल जस्ता संरचनामा हवाई उडान स्थगित भएका छन्। यसरी उडान स्थगित हुनु भनेको मुलुकको लागि लज्जाको विषय मात्रै होइन, अरबौंको लगानी पनि जोखिममा पर्नु हो। यसर्थ हवाई रुटको विषयमा सरकारको बेलैमा चेत खुलोस्। हो उपत्यका बाहिर मुलुककै दोस्रो ठुलो विमानस्थल सञ्चालनमा आउनु सुखद र उपलब्धिको विषय थियो। भौतिक रूपमा विमानस्थल सञ्चालनसँगै उडान र व्यावसायिक सुरक्षाको विषयमा राज्यले ठोस कदम चाल्न सकेन। विशेष गरी हवाई रुटको विषयमा भारतसँग पहल गर्न हाम्रा शासकहरू कामयाबी देखिएनन्। भारतीय बिना सत्ता टिकाउन नसक्नेहरू नयाँ रुटको लागि भारतलाई बुझाउन सकेको भए निर्बाध रूपमा हवाई उडान सञ्चालन हुन्थ्यो होला। यसर्थ अब भारतसँग छिमेकी सम्बन्धको गीत गाउन मात्रै होइन, नयाँ हवाई रुटको लागि कूटनीतिक पहल गर्ने हिम्मत गरोस् दाहाल सरकारले। हवस् त आजलाई यति नै। बुटोल सहकर्मी दामोदर खनाललाई विशेष धन्यवाद। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।